आजको हाम्रो विषयवस्तु रहेको छ हाम्रो लक्ष्य प्राप्तिको लागि साधनाको विधि के हुन सक्छ। यो सार विधि के हो? संसारमा अनेक खालका प्रचलनहरू छन्, सम्प्रदायहरू छन्, सिद्धान्तहरू छन्, विधिहरू छन्, र पनि हामीले कसो गर्यौं भने हाम्रो लक्ष्यको प्राप्ति हुन्छ भन्ने विषयमा हामीले चर्चा गरौं। यसलाई अन्तर्क्रियात्मक ढंगले नै हामी चर्चा गर्नेछौं। म पहिला केही कुराहरू आफूले संग्रह गरेका केही कुराहरूलाई यहाँ निवेदन गर्नेछु। त्यसपछि हजुरहरूले आफ्नो आफ्नो भाव विचार, आफ्नो विधि अनुभवको बारेमा बताउनु होला। नन्दा म्याडम पनि आउनु भएको छ, यहाँलाई स्वागतम। राधे राधे, प्रणाम। राधे राधे। सबै आरामै राधे हुनुहुन्छ? राधे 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 राधे। राधे। सन्ध्याकालीन नमन सबैमा। सायकालीन नमस्कार। अब श्रीमद् भगवत गीता अनुसार चाहिँ खास गरी 5 वटा योगको वर्णन छ। हुन त 18 वटा योग छन् भगवत गीतामा। विषाद योग पहिलो अध्यायमा, दोस्रो अध्यायमा सांख्य योग, तेस्रो अध्यायमा कर्म योग, चौथो अध्यायमा ज्ञान कर्म सन्यास योग, पाँचौं अध्यायमा कर्म सन्यास योग, छैठौं अध्यायमा आत्मसंयम योग अथवा ध्यान योग, सातौं अध्यायमा ज्ञान विज्ञान योग, आठौं अध्यायमा अक्षर ब्रह्म योग, नवौं अध्यायमा राजविद्या राजगुह्य योग, 10औं अध्यायमा विभूति योग, 11औं अध्यायमा विश्वरूप दर्शन योग, 12औं अध्यायमा भक्ति योग, 13औं अध्यायमा क्षेत्र क्षेत्रज्ञ विभाग योग, 14औं अध्यायमा गुणत्रय विभाग योग, 15औं अध्यायमा पुरुषोत्तम योग, 16औं अध्यायमा दैवासुर सम्पद विभाग योग, 17औं अध्यायमा श्रद्धात्रय विभाग योग र 18औं अध्यायमा मोक्ष सन्यास योग। यसरी 18 वटा योगहरू क्रमैसँग भगवत गीतामा भगवानले व्याख्या गर्नुभएको छ। अब 18 वटै योग छन्। ती सबै योगहरू आफ्नो ठाउँमा ठिक छन्। ती सबै योगबाट पनि हामीले तत्त्वज्ञानको प्राप्ति गरेर भगवत प्राप्ति नै गर्न सक्छौं। तर सजिलो रूपमा धेरै उल्झन नभइकन हामीले सिधै डाइरेक्ट मेथडबाट भगवानलाई प्राप्त गर्ने, त्यो नित्य आनन्दलाई, हाम्रो लक्ष्यलाई प्राप्त गर्ने विधि के हुन सक्छन् भनेर चर्चा गर्नुपर्दा भगवत गीतामा मुख्य गरी 3 वटा योग छन्। ती हुन् सुरुमा ज्ञान योग, त्यसपछि कर्मयोग र त्यसपछि भक्ति योग। र यसलाई पनि अझै व्याख्यामा जाने हो भने ज्ञान योगको पनि 2टा भाग छ, सांख्य योग र ज्ञान योग, अथवा सांख्य योग र अद्वैत ब्रह्म योग। अद्वैत वेदान्तको योग भनेको ज्ञान योग। त्यसको पनि 2टा शाखा छ, एउटा सांख्य योग, अर्को ज्ञान योग। त्यसपछि आउँछ कर्मयोग। कर्मयोग अत्यन्तै महत्त्वपूर्ण छ। सांख्य योग पछि ज्ञान योग, ज्ञान योग पछि कर्मयोग र कर्मयोग पछि 6औं अध्यायमा आउँछ ध्यान योग। ध्यान अर्थात् आत्मसंयम योग। ध्यान योगको बारेमा विशेष चर्चा भएको छ 6औं अध्यायमा। त्यसपछि 7औं अध्यायबाट भक्ति योग सुरु हुन्छ। भक्ति योग भनेको त्यो समग्र योग हो जसले भक्ति योग चाहिँ ज्ञान योगमा पनि चाहिन्छ, सांख्य योगमा पनि चाहिन्छ, कर्मयोगमा पनि चाहिन्छ र स्वयं भक्तिमा पनि भक्ति योग चाहिन्छ। भक्ति योग भनेको सबैलाई जोड्ने रसायन हो, त्यो पूर्णता हो भक्ति योग भनेको। भक्ति योगमा पुगेर गीताको समाप्ति हुन्छ। त्यहाँनिर शरणागतिमा पुगेर भक्ति योगको पूर्णता हुन्छ। शरणागति सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज, त्यहाँनिर पुगेर भक्ति योगको पनि शरणागति पूर्ण हुन्छ। गीतामा यसरी मोटामोटी 18 वटै योग मध्ये पनि यसलाई हामीले सारमा गर्दा 3 योग, त्यसलाई पनि अलिकति व्याख्या गरेर बुझ्नु पर्दा 5 वटा योग हामीले बुझ्न सक्छौं, जुन सारा संसारभरि अहिले प्रचलित छन्। त्यसपछि आज हामीले चर्चा गर्न खोजेको ध्यानको विषयमा हामीले पहिला पनि बारम्बार चर्चा गरेका छौं। ध्यानका विधिहरू के हुन् त नि? ध्यान त गर्ने भन्छौं हामी, ध्यान लाग्दैन, कसो गरे ध्यान लाग्ला, ध्यान भनेको के हो, के गरे ध्यान लाग्छ, छिट्टो ध्यान लाग्ने विधि के हुन् भन्ने विषयमा पनि आज हामी छोटकरीमा चर्चा गर्छौं। अब लागौं श्रीमद् भगवत गीता अनुसार। श्रीमद् भगवत गीतालाई नै हामीले किन लियौं भने श्रीमद् भगवत गीता भनेको सम्पूर्ण वेद, उपनिषद, पुराणहरूको पनि सार हो, सार निचोड ग्रन्थ हो श्रीमद् भगवत गीता। त्यही भएर हामीले सम्पूर्ण वेदान्तको सारको रूपमा गीतालाई लिन्छौं। त्यसैले गीताकै आधारमा चर्चा गरौं।
सर्वप्रथम सांख्य योग। सांख्य योगको प्रसङ्ग आउँछ दोस्रो अध्यायमा। दोस्रो अध्यायमा 10-15 वटा श्लोकहरू छन् जसमा सांख्य योगको चर्चा छ। वास्तवमा सांख्य योग भनेको के हो त? सांख्य योगबाट हामीले कसरी हाम्रो नित्य परम लक्ष्य शाश्वत आनन्दलाई कसरी प्राप्त गर्न सक्छौँ भन्दा सांख्य भनेको संख्या, नम्बर, न्युमेरिकल डिभिजन भनेको सांख्य योग हो, जसबाट हामीले छुट्याउँदै खोट्याउँदै जुन कुरो नित्य हो त्यो नित्य तत्त्वलाई प्राप्त गर्छौँ। कसरी भने हामीले पहिला पनि चर्चा गरेकै कुरा हो, यसलाई दोहोऱ्याउने कुरो मात्रै हो। हामी सबैलाई थाहा छ के यो ज्ञान हामी भित्रै छ, किनकि हामी आफै ब्रह्मस्वरूप हौँ। अज्ञानको पर्दाले आवरणले ढाकेर मात्रै हामीलाई कहिलेकाहीँ विस्मृति भएको हो। सत्सङ्गको काम स्मृति गराउने मात्रै हो। स्मृति हामीले अहिले गर्दैछौँ अथवा भइराखेको स्मृतिलाई टेवा पुर्याउँदैछौँ। के रहेछ भने 25 वटा तत्त्व छन् जम्मा जम्मी। के छन् त? 5 वटा कर्मेन्द्रिय, 5 वटा ज्ञानेन्द्रिय हाम्रै शरीरमा, संसारमा, त्यसको चाहिँ अंश रूपमा हाम्रै शरीरमा छ। यथा अण्डे तथा पिण्डे, जो कुरो ब्रह्माण्डमा छ त्यही यही शरीर रूपी पिण्डमा छ। यसलाई अण्डपिण्डवाद पनि भनिन्छ। यसरी हेर्दा 5 वटा कर्मेन्द्रिय, 5 वटा ज्ञानेन्द्रिय अनि पञ्चमहाभूत जल, तेज, पृथ्वी, वायु, आकाश यही शरीरमा छ। अनि त्यसपछि पञ्चतन्मात्रा, यिनका विषय, इन्द्रियका विषय के हुन् त? ज्ञानेन्द्रियका विषय शब्द, स्पर्श, रस, रूप, गन्ध। शब्द कानले सुन्छ, शब्द स्पर्श छालाले स्पर्श गर्छ, रस जिब्रोले रस दिन्छ, रूप आँखाले रूप देख्छ, गन्ध भनेको नाकले गन्ध थाहा पाउँछ। ज्ञानेन्द्रियका विषय हो। यही 5 वटा शब्द, स्पर्श, रस, रूप, गन्धमा नै आजका आम धेरै जसो जीवात्माहरू यसैमा अल्झिएका छन्, भोगमै रमेका छन्। भोगको सुखलाई नै जीवनको सार्थकता ठान्छन्, त्यो अज्ञानले गर्दा। यी भए पञ्चतन्मात्रा, शब्द, स्पर्श, रस, रूप, गन्ध, पञ्चमहाभूत अनि 5 वटा ज्ञानेन्द्रिय, 5 वटा कर्मेन्द्रिय। त्यसपछि 20 वटा तत्त्व पुग्यो। अब 24 वटा तत्त्वमा मूल प्रकृति भन्ने हुन्छ। एउटा मूल प्रकृति जसबाट सारा सृष्टि भएको छ। मूल प्रकृति सबैतिर व्याप्त छ, मूल प्रकृति तत्त्व। त्यसपछि त्यसलाई महतत्त्व पनि भनिन्छ। मूल प्राकृतिक तत्त्वलाई महतत्त्व पनि भनिन्छ। महतत्त्वमा भगवानको दृष्टि परेपछि विक्षेप पैदा भएर सृष्टि हुने हो। त्यसपछि यो मन, बुद्धि, अहङ्कार, आकाश, वायु, तेज इत्यादि तत्त्वहरू प्रकट हुँदै जाने हो। मूल प्रकृति पहिला हुन्छ, त्यसपछि अहङ्कार हुन्छ, त्यसपछि बुद्धि हुन्छ, त्यसपछि मन हुन्छ। अहङ्कार, मन, बुद्धि र त्योभन्दा पहिला मूल प्रकृति, यी 4 वटा भए। यो अहिले यही छन्। हामी निदाएको बेलामा, हामीले सपना नदेखेको बेलामा, सुसुप्ति गाढा निन्द्रामा जाँदा पनि हाम्रो बुद्धि कहाँ जान्छ, हाम्रो मन कहाँ जान्छ, हाम्रो अहङ्कार कहाँ जान्छ ल भन्नुहोस् त? त्यो जान्छ मूल प्रकृतिमा। मूल प्रकृतिमै गएर लीन भएर बसेको हुन्छ, आफ्नो महतत्त्वमा गएर लीन भएर बसेको हुन्छ। गुणत्रय साम्यावस्था मूल प्रकृति। मूल प्रकृति भनेको सत्व, रज, तम तीनटै गुण सुतेर बसेको अवस्था। अहङ्कार, मन, बुद्धि हावी नभएको अवस्था, विषय इन्द्रियहरूले काम नगरेको अवस्था। त्यो बेला चाहिँ मूल प्रकृतिको साम्यावस्था हो। त्यो बेलामा निदाएको अवस्थामा त्यहाँ साम्य भएर बस्छ, केही नचिताएको अवस्थामा। यसरी 24 वटा तत्त्वहरू पुरा भए। अब रह्यो 25औं तत्त्व के हो त? यो सबैलाई जान्नेवाला भनेको के हो त? त्यो साक्षी हो। साक्षी भनेको को हो? त्यो प्रत्येक आत्मा अर्थात् जीवात्मा। त्यो जीवात्मा साक्षी हो। त्यो जीवात्माले सबैलाई जानेको छ। यो शरीरमा रहेको जीवात्माले सबैलाई जान्दछ। त्यो पुरुषले, अर्को शब्दमा जीवात्मा भनेको पुरुष हो, चेतन तत्त्व हो। त्यसले सबै शरीरलाई जानेको छ, प्रकृतिलाई पनि जानेको छ। प्रकृति भन्दा पनि माथि छ त्यो। प्रकृतिको तत्त्वहरूलाई, आकाशलाई पनि जानेको छ। आकाश भन्दा पनि श्रेष्ठ त्यो तत्त्व भनेको पुरुष तत्त्व हो। त्यो यही छ। त्यो भनेकै हामी हौ। तत्त्वमसि भनेको त्यही त्वम, यही त्वम, हामी, म, अहम, यही नै तत्त्व हो। त्यो तत्कै अंश अथवा त्यो तत् नै त्वम बनेर आएको यो शरीरमा, यो घैँटो रूपी आकाशमा। मानौ घैँटो र घटाकाश र मटाकाशमा यसलाई चाहिँ महाकाशमा यसलाई अद्वैत वेदान्तले चित्रण पनि गरेको छ। यो घैँटो रूपी शरीरमा त्यो आकाश, त्यो चेतना आएर बसेको छ लीलाको लागि।
त्यही महाकाश, त्यही ठुलो आकाशकै एउटा सानो अंश यहाँ छ। यसैले थाहा पाउँछ शरीरलाई, सुख दुःख भोग्छ। त्यही चेतन तत्त्व, त्यही ब्रह्म तत्त्व जसलाई सांख्य योगले के भन्छ, पुरुष भन्छ। 25औं तत्त्व भनेको पुरुष हो। त्यो पुरुष नै हामी हौ। हामी स्त्री पुरुष भनेको त यो पञ्चमहाभूतले बनेको शरीरको आकार चाहिँ स्त्री र पुरुषको अलग अलग छ, मेल फिमेल छ। तर आत्मिक रूपमा चाहिँ चेतनाको दृष्टिले चाहिँ हामी त्यही आत्मा हौ भनेर सांख्य दर्शनले भन्छ। यो हामीले सबैले बुझेकै कुरा हो। यसरी 25वटा तत्त्वमा सारा संसारको व्याख्या हुन्छ। सांख्य दर्शनमा ईश्वर चाहिँदैन। हेर्नुहोस् है, सांख्य दर्शनले ईश्वरको कुरै गर्दैन, केवल आत्मतत्त्व पुरुषको मात्रै कुरो गर्छ। त्यहाँसम्म गएर अड्किन्छ। सांख्य दर्शन त्योभन्दा बढी जाँदैन। भगवान बुद्धको दर्शन पनि घुमाइ फिराइ सांख्य दर्शन नै। भगवान बुद्धले पनि शरीर संसार अनित्य हो, अनित्य बोध गर, तिमी भनेको छुट्टै आत्मा ईश्वर भन्ने केही पनि होइन, यसलाई जान, तिमी जान्नेवाला हो, निर्वाणलाई प्राप्त गर। उहाँले आत्मालाई प्राप्त गर भन्नुहुन्न, मुक्तिलाई प्राप्त गर भन्नुहुन्छ, समाधिलाई प्राप्त गर भन्नुहुन्छ, तर आत्मा भनेर भन्नुहुन्न। त्यो नभने पनि त्यो निर्वाण तत्त्व भनेकै के हो त, आत्मतत्त्व हो। त्यो आत्मतत्त्वकै प्राप्ति भइरहेको हुन्छ। भगवान बुद्धले भन्नुभएको पनि त्यही आत्मतत्त्वलाई नै इङ्कित गर्नुभएको हो। घुमाइ फिराइ उहाँले ईश्वरलाई मान्नुहुन्न, तर नमानी ईश्वरलाई उल्लेख नगरिकन ईश्वरलाई मान्नुहुन्छ फेरि। किनकि ईश्वर बिना त यो संसार चल्दैन, निर्माण भन्ने कुरै हुँदैन, कुनै नियमको कुरै हुँदैन। फेरि ईश्वर भएन भने धर्म भन्ने शब्दै आउँदैन। धर्म कहाँबाट आयो ईश्वर नभइकन? धर्मस्तु साक्षात् भगवत प्रणीतम। धर्म भन्ने कुरो त भगवानले ल्याएको हो। भगवानको नियमलाई नै धर्म भनिन्छ। अस्तित्वको नियम चाहिँ यसको नियामक छ, बनाउनेवाला। त्यो बनाउनेवाला नै ईश्वर हो, भगवान हो। यसमा त कुनै विरोधाभास छैन। यसरी सांख्य योगले पनि आत्मतत्त्वलाई बोध गराउनलाई इङ्कित गर्छ र त्यो आत्मतत्त्व हो। हजुर पनि त्यही तत्त्व हो, म पनि त्यही तत्त्व हो। सबैमा त्यो सांख्य योगले भनेको पुरुष तत्त्व छ। पुरुषको प्राप्ति गरेर नै मुक्त भइन्छ। म शरीर होइन, संसार होइन, मन बुद्धि होइन भन्ने कुराको चेतनामा जानु चाहिँ सांख्य योग हो। यसरी दोस्रो अध्यायले त्यो स्पष्ट पारेको छ। नैनम छिन्दति शस्त्राणि नैनम दहति पावक। यो पनि सांख्य योगकै एउटा सूत्र हो। हतियारले काट्दैन, आगोले जलाउँदैन, पानीले जलाउँदैन, भिजाउँदैन। त्यो तत्त्व आत्मा हो। आत्मालाई प्राप्त गरेपछि तिमी नित्य सुखी हुन्छौ, तिमी मुक्त हुन्छौ भन्ने भाव सन्देश सांख्य योग हो। सांख्य योग भन्दा ज्ञान योगमा जाउँ। अब दोस्रो स्टेपमा माथि चढौँ। ज्ञान योग भनेको अद्वैत वेदान्त। अद्वैत वेदान्तले भन्न खोजेको ना सतो विद्यते भावो ना भावो विद्यते सत। यही हो अद्वैत वेदान्तले भन्न खोजेको। यो संसार असत्य हो, असत्यको अस्तित्व नै छैन भन्छ। हिजो पनि चर्चा भयो नि, विवर्तवाद अथवा मायावाद अथवा विवर्तवाद। यसले संसारको अस्तित्व नै छैन, संसार त तिम्रो कल्पना हो भन्छ। तिमी ब्रह्मस्वरूप हौ, हैन? ब्रह्म सत्य जगन मिथ्या जीवो ब्रह्मैव नापर सर्वम खलुइदम ब्रह्म नेह नानास्ति किञ्चन भनेर अद्वैत वेदान्तले भन्छ। अद्वैत वेदान्तको मूल सूत्र नै यही हो। ब्रह्म सत्य जगन मिथ्या जीवो ब्रह्मैव नापर सर्वम खलुइदम ब्रह्म नेह नानास्ति किञ्चन। शङ्कराचार्यले भन्नुभयो त्यो। तर यसको आधार कहाँ हो त, यसको चाहिँ स्रोत कहाँ हो त भन्दा गीता हो, छान्दोग्य उपनिषद हो, बृहदारण्यक उपनिषद हो, अन्य कठोपनिषदहरूमा पनि यही कुराहरू छ। वास्तवमा त्यो ब्रह्म तत्त्व मात्रै छ। सर्वम खलुइदम ब्रह्म नेह नानास्ति किञ्चन। त्यसैको आधारमा शङ्कराचार्यले त्यो भन्नुभएको, अद्वैत वेदान्तको प्रतिपादन गर्नुभएको कुरो त्यही हो। एउटा ब्रह्म मात्रै छ, दोस्रो केही पनि छैन। यो जगत त कल्पना हो। हिजो भनियो नि, ऐनामा हेरेको त्यो आकृति जस्तो नभएको आकृति, डोरीमा देखिएको सर्प जस्तो डोरी हो, तर सर्पको भान भइरहेको छ। मिथ्या हो, कल्पना हो, स्वप्न नै हो। अद्वैत वेदान्तले ब्रह्म बाहेक अरू केही पनि छैन, तिमी पनि ब्रह्म, म पनि ब्रह्म, सबै ब्रह्म, सर्वम खलुइदम ब्रह्म नेह नानास्ति किञ्चन। अरू कुरो केही पनि छैन, सबै ब्रह्म हो। यो संसार, यो शरीर आकृति त यहाँ देखिएको प्रपञ्च मात्रै, स्वप्न जस्तो मात्रै हो, कल्पना मात्रै हो भन्छ। तिमी ब्रह्मस्वरूपको बोध गर, तिमी मुक्त भयो। अहिले आजको आजै हुन्छौ। तर आजको हुन पनि हिजो शारदा माताजीले भन्नुभएको थियो, सत्कर्म गर्नुपर्छ। हो, सत्कर्म भनेको हाम्रो पात्रता हो। यसलाई भन्छ वेदान्तमा साधन चतुष्टय। चारवटा हाम्रो योग्यता नभइकन हामीले अद्वैत वेदान्तको अनुभव गर्न सक्दैनौँ। त्योभन्दा अगाडि सांख्य योग भनेको भगवान बुद्धको दर्शन पनि सांख्य योग हो।
त्यो हुनलाई पनि पञ्चशीलको पालना गर्नुपर्छ। हिजो बुद्ध जयन्ती, पञ्चशीलमा के आउँछ? अहिंसा, अस्तेय, ब्रह्मचर्य, अव्यभिचार, पुरुषगमन, अनि मद्य निषेध, मद्यपान, यस्तो धुम्रपानहरू नगर्नु, स्त्री पुरुषको व्यभिचार नगर्नु, झुटो नबोल्नु, नचोर्नु, हैन? यिनै कुराहरू हुन् पञ्चशील। अष्टाङ्गिक आर्य सम्यक मार्ग, त्यसको पनि पालना गर्नु। त्यो गर्यो भने हामीले शरीरको राग र द्वेषबाट मुक्त भएर शुद्ध साक्षी तत्त्वमा हामी जान सक्छौँ। हामी साक्षी हौ। साक्षीलाई सुख पनि छैन, दुःख पनि छैन। न्यायाधीश भन्यौँ भने के हुन्छ? न्यायाधीशलाई कसैले पुरस्कार पाउँछ, कसैले सजाय पाउँछ, मृत्युदण्ड पाउँछ। न्यायाधीशलाई मतलब हुँदैन नि, उसले त फैसला गरिदिने मात्रै हो। जीवात्माले पनि साक्षी भावमा गयो भने शरीरले सुख पाएको दुःख पाएको हेरेर बस्छ, फैसला मात्रै गर्छ। कर्मको फल भोगेको छ भनेर ऊ ढुक्क हुन्छ। शरीरलाई दुःख भयो, सुख भयो, आफन्त भयो, यस्तो भयो, उस्तो भयो, केही भन्दैन। राग र द्वेषबाट विमुक्त हुन्छ, अनित्य बोध गर्छ र साक्षी भावमा जान्छ र त्यो मुक्त हुन्छ। त्यो सांख्य योगको प्रसङ्ग। अनि यो अद्वैत वेदान्त, जुन अद्वैत वेदान्त शङ्कराचार्यले भन्नुभयो, विभिन्न आचार्यहरूले भन्नुभएको छ, अद्वैत वेदान्तका ज्ञान योगका आचार्यहरूले यसको लागि चाहिँ 4वटा अनिवार्य शर्त छ। के हो त? विवेक, वैराग्य हुनु पर्यो। पहिला विवेक चाहियो, सत र असतमा विवेक, नित्य र अनित्य छुट्याउनु पर्छ। पहिला सांख्य योगी हुनुपर्छ। ज्ञान योगी हुन पहिला सांख्य योगी हुनु पर्यो, हैन? सांख्य योग पहिलो सोपान हो, त्यसपछि ज्ञान योगमा जाने हो। क्रमैसँग छ क्या वास्तवमा गीतामा। मैले क्रमैसँग त्यो साधनाको विधि, सैद्धान्तिक विधि अहिले भन्दैछु। ध्यानको विधिको बारेमा हामी अहिले पछि चर्चा गर्छौँ। अनि ज्ञान योगको लागि विवेक, वैराग्य, समदमादि षट सम्पत्ति, मनलाई, शरीरलाई रोक्नु, इन्द्रियलाई नियन्त्रण गर्नु। सम भनेको मनको शान्त, दान्त आदि स्वभाव, इन्द्रियको दमन अथवा इन्द्रियलाई नियन्त्रण, उपरति, अनासक्ति, तितिक्षा भनेको सहनशीलता, श्रद्धा, समाधान आदि षट सम्पत्तिको धारणा गरेर हामी ब्रह्मज्ञानको बल्ल अधिकारी हुन्छौँ। ज्ञान योगको अद्वैत ब्रह्मको अधिकारी बल्ल हुन्छौँ हामी। त्यसपछि मुमुक्षत्व पनि चाहिन्छ। एकदम म मुक्त हुनै पर्यो, मलाई संसारको सुख दुःख केही चाहिएन भनेर पुरा वैराग्य हुनु पर्यो, पूर्ण एकदमै तत्परता हुनु पर्यो कि मैले मुक्त हुनु नै छ, मैले ब्रह्मस्वरूपको बोध गर्नु नै छ भनेर तीव्र आगो ज्वाला दन्किनु पर्यो। यहाँ व्यग्रता हुनु पर्यो, बल्ल अहम ब्रह्मास्मिको बोध हुन्छ, ब्रह्मबोध हुन्छ। बल्ल ज्ञानयोगको अधिकारी हामी बन्छौँ, बल्ल वेदान्तको अधिकारी हामी। यो 4वटा साधन चतुष्टय हुनै पर्छ। नत्र म ब्रह्म हुँ भनेको भरमा ब्रह्म भइँदैन, नत्र चाहिँ जगत मिथ्या भनेको भरमा जगत मिथ्या बोध हुँदैन। एकदम अखण्ड ब्रह्मस्वरूपको बोध हुनको लागि अखण्ड वैराग्य, गहन वैराग्य, विवेक, अनि एकदमै अनुशासन हुनुपर्छ, ब्रह्मचर्य हुनुपर्छ, अनि त्यसपछि गएर मुमुक्षत्व हुनुपर्छ। यो 4वटा कुरा पुरा भएपछि अनि एउटा सद्गुरुको सङ्गतमा गएर, शास्त्रको शरणमा गएर, भगवानको शरणमा गएर सुन्नुपर्छ ब्रह्मज्ञान। श्रवण, मनन, निधिध्यासन र साक्षात्कार 4वटा प्रक्रिया हुन्छ वेदान्तमा। श्रवण गर्नुपर्छ ब्रह्मज्ञानको, त्यसलाई मनन गर्नुपर्छ, बारम्बार चिन्तन गर्नुपर्छ ब्रह्म वाक्यलाई, वेदका वाक्यलाई, ज्ञानका चाहिँ पोइन्टहरूलाई, सूत्रहरूलाई। श्रवण, मनन, निधिध्यासन बारम्बार चिन्तन गर्नुपर्छ। निधिध्यासन भनेको निरन्तर स्मरण गर्नुपर्छ। त्यसपछि भगवानको कृपा चाहिन्छ। फेरि ईश्वरको भक्ति पनि सँगसँगै हुनुपर्छ। कृपा नभइकन साक्षात्कार हुँदैन, ब्रह्म साक्षात्कार हुनै सक्दैन। अनि अहङ्कार विहीन हुनुपर्छ। त्यो भएपछि ईश्वरको कृपाले ब्रह्म साक्षात्कार हुन्छ। श्रवण, मनन, निधिध्यासन अनि साक्षात्कार हुन्छ। साथसाथमा भक्ति पनि चाहिन्छ। गुरुमा भक्ति, गुरुमा श्रद्धा, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया। त्यो गुरुबाट ब्रह्मज्ञान सुन्दा पनि के गर्नुपर्छ? गुरुलाई प्रणाम गर्ने, गुरुलाई दक्षिणा चढाउने, अनेक गुरुको सेवा गर्ने, हैन? संसारमा पनि केही नदी त केही पाइँदैन नि, केही त्याग गर्नु पर्यो, आफूले केही पाउन केही चुकाउनु पर्यो, समर्पण गर्नु पर्यो। त्यो गरेपछि बल्ल ज्ञानको प्राप्ति हुन्छ। अनि त्यसको श्रवण, मनन, निधिध्यासन गरेपछि ईश्वर कृपाले साक्षात्कार पनि हुन्छ। यो भयो ज्ञानयोगको बाटो, अखण्ड ब्रह्मस्वरूपको बोध गर्ने उपाय। यो बाटो बडो कठिन छ। हेर्नुहोस्, कोहीले प्राप्त गरेका छन्। हजुर हामीले पनि सक्छौँ। हजुर हामीले पनि यो कुरामा दत्तचित्त भएर लाग्ने हो भने हामीलाई पनि अनुभव हुन्छ। फेरि समय लाग्दैन। फेरि यो ब्रह्मज्ञानमा अद्वैत बोध गर्नको लागि समय चाहिँ लाग्दैन है। जन्म लाग्छ भन्ने कुरो होइन।
हजुर शुद्ध हुनुहुन्छ, पवित्र हुनुहुन्छ, हजुरको मनोदशा पवित्र छ भने हजुरले एकदमै 2-4 दिनमै, हप्ता 10 दिनमै यो गर्न सक्नुहुन्छ। विवेक छ, हामीमा वैराग्य छ, संसारमा राग छैन भने, श्रद्धा छ भगवानमा भने, शास्त्रमा सज्जनमा श्रद्धा छ भने, कुनै पनि कुरामा आसक्ति छैन, भोग सहन सक्छौं, अपमान सहन सक्छौं, निन्द्रा सहन सक्छौं भने सामान्य अभ्यासले पनि हामीलाई ब्रह्म साक्षात्कार हुन सक्छ। उही राजा जनकलाई अष्टावक्रले कति समयमा मलाई ब्रह्म ज्ञान प्राप्त हुन्छ भन्दाखेरि एउटा घोडा चढ्दा जति समय लाग्छ त्यति समयमा तिम्रो मुक्ति हुन्छ राजन भनेर भनेका थिए। हुन पनि त्यस्तै भयो। अष्टावक्र गीता पहिलो अध्यायमै बताउँदै गर्दाखेरि जनकलाई ब्रह्मबोध भयो। सायद पहिलो श्लोकबाटै, पहिलो वाक्यबाटै उनलाई ब्रह्मबोध भयो। अष्टावक्र गीताको प्रसङ्गमा आउँछ नि, तिमी त त्यो ब्रह्म हौ, अखण्ड ब्रह्म हौ, तिमी अजन्मा, अमरणशील, नित्य धर्मा, सच्चिदानन्द, तिमी ब्रह्म स्वरूप हौ भनेर भन्ने बित्तिकै जनकलाई ब्रह्मबोध भइसक्यो। त्यो अवस्थामा उनी पुगिसके, किनकि राजा जनकमा त्यो सबै पात्रता थियो। त्यो सम्भव छ। यसको लागि चाहिँ पहिला पात्रता निर्माण हुनुपर्छ। शुद्ध बुद्धि, अन्तःकरण शुद्धि हुनुपर्छ, सत्कर्म गरेको हुनुपर्छ। पाप बुद्धिले हुन सक्दैन। पापी व्यक्तिले त्यो ज्ञानलाई धारण गर्नै सक्दैन। त्यसैले गर्दा ब्रह्म ज्ञान एकदम कठिन पनि छ, एकदम सहज पनि छ। अब हामी कुन दशामा छौं, कुन पात्रतामा छौं, त्यो अनुसार हाम्रो कल्याण हुने हो। यो भयो ब्रह्म ज्ञानको प्रकरण। गीतामा आउँछ विभिन्न अध्यायमा, दोस्रो अध्यायमा, तेस्रो, चौथो, पाँचौं, छैटौं, सातौं, 13औं अध्यायमा क्षेत्र क्षेत्रज्ञ विभाग योगमा पनि ज्ञान योगको कुराहरू आउँछ। विभिन्न अध्यायमा छ यो अद्वैत ब्रह्मयोग, अद्वैत वेदान्तको जुन सार विषयवस्तु हो त्यो आउँछ। अब अगाडि जाउँ कर्मयोग। कर्मयोग पनि हाम्रो मुक्तिको एउटा सशक्त साधन हो, सशक्त उपाय हो। हिजो पनि हाम्रो चर्चा भयो, विधि पुगेन भने, कर्ममा आसक्ति भयो भने मुक्ति त हुँदैन। तर पनि एकदमै सावधान भएर कर्म गर्यो भने, एकदम सावधान भएर कर्म गर्यो भने मुक्ति हुन पनि सक्छ। तर कर्ममा भक्तिलाई मिसाउनु पर्छ। फेरि कर्म कसको लागि गर्ने भन्ने हुनुपर्छ। कर्म ईश्वरको लागि, ईश्वरको आज्ञाले मैले गर्दैछु भन्ने भावले कर्म गरियो भने मुक्ति हुन्छ। मेरो लागि मैले गरेकै होइन। कति पनि स्वार्थ बुद्धि नराखिकन आफ्नो कर्तव्यको पालना गरियो भने मर्नै परे मर्न परोस्, तर मैले मेरो धर्म छोड्दिनँ, कर्तव्य छोड्दिनँ भनेर, मेरो सत्कर्म छोड्दिनँ भनेर कर्म गर्ने हो भने स्वर्गको आशा नराखिकन, नरकको त्रास नगरिकन, भनिन्छ नि, स्वर्गको आश पनि नहोस्, नरकको त्रास पनि नहोस्, इच्छा कामना पनि नहोस्, भय पनि नहोस्, सबैबाट द्वन्द्वातीत भएर जसले सत्कर्म गर्छ उसको मुक्ति हुन्छ। यस्ता धेरै उदाहरणहरू अर्जुन पनि त्यसरी भएका छन्। विभिन्न कर्मयोगी साधकहरू भएका छन्। इतिहासमा, पुराणका प्रसङ्गहरूमा हामीले त्यो पढ्न सक्छौँ, जान्न सक्छौँ। र अहिले पनि कतिपय वैज्ञानिकहरू, संसारमै पनि कतिपय मान्छेलाई हामीले हेरौँ न, मजाले कर्म गरेका छन्, आफ्नो ज्यान पनि दिएका छन्। जस्तै देशको लागि शहीद हुने महावीरहरू पनि छन्, जसले आफ्नो ज्यानकै बलिदान दिए। ती वास्तवमा कर्मयोगी हुन्थे। आफ्नो ज्यानै चढाउन सक्ने, समर्पण गर्न सक्ने, कति पनि स्वार्थ बुद्धि नभएका ती वीरहरू, त्यो लडाइँमा मारिने सैनिकहरू, ती पनि कर्मयोगी हुन्। तिनको पनि मुक्ति हुन्छ। वैज्ञानिकहरू जसमा कुनै लोभ छैन, लालच छैन, केवल संसारको कल्याणको लागि औषधि बनाएका छन्, यन्त्रहरू बनाएका छन्, होइन, सतचित्त भएर संसारको सेवा गरेका छन् भने ती कर्मयोगी हुन्। तिनले भगवानलाई पूजा नगरे पनि, मन्त्र नजपे पनि ती मुक्त हुन्छन्। यदि उनीहरूमा शुद्ध भाव छ भने, आसक्ति छैन भने। त्यो कर्मयोगको मार्ग थियो। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भु माते सङ्गोस्त कर्मणि। यही हो सार, कर्मयोगको सार के हो भने कर्म गर्न हाम्रो अधिकार हो, फलमा हाम्रो अधिकार छैन। कर्म, आवश्यक कर्म छोड्न पनि पाइँदैन र नहुने कर्म, अनावश्यक कर्म गर्न पनि हुँदैन। आसक्तिजन्य कर्म गर्न हुँदैन, इच्छा राखेर गर्न हुँदैन, र गर्नै पर्ने कर्म छोड्न पनि हुँदैन। मैले कर्म नगरे पनि हुन्छ भनेर छोड्न पनि हुँदैन। कर्मयोगी भयो भने त्यो व्यक्ति मुक्त हुन सक्छ भनेर भगवानले स्पष्ट कर्मयोगको बाटो बताउनु भएको छ। कर्मयोग अनिवार्य छ। फेरि चाहेर पनि नचाहेर पनि कर्मयोग सबैले गर्नै पर्छ। तर बुझेर गर्यौं भने, कर्मयोगबाट कर्ममा ज्ञान मिसाएर, कर्ममा भक्ति मिसाएर गर्यौं भने छिटो सिद्धि हुन्छ, कर्मयोगको सिद्धि हुन्छ। हामी पनि यति ज्ञान धारण गर्दैछौँ,
भक्ति गर्छौँ भगवानको, तर कर्म गरेनौँ भने सब बेकार हुन्छ। कर्म गरेनौँ भने सिद्धि हुँदैन। फेरि हामीलाई त्यो बन्धन हुन्छ, कर्म बन्धन हुन्छ कर्म गरेन भने। कर्म किन गर्ने? कर्मको बन्धन काट्नको लागि, ऋण तिर्नको लागि कर्म गर्नुपर्छ, प्रारब्धको फल भोग्नै पर्छ। हाँसी हाँसी सहज स्वभावले, त्यो स्वभावले नियत गरेको, प्रारब्धले नियत गरेको कर्म गर्नै पर्छ। कर्म अपरिहार्य छ भन्ने कुरो गीताले बताएको छ, भगवानले बताउनु भएको छ। कर्मयोगबाट पनि मुक्ति सम्भव छ, तर यसमा धेरै ध्यान दिनुपर्छ है, एकदम ध्यान दिनुपर्छ कर्मयोग। जसरी ज्ञान योगमा पनि ध्यान दिनुपर्छ। अब अगाडि ध्यान योग, ध्यान योगबाट पनि हाम्रो मुक्ति हुन्छ, ईश्वर प्राप्ति हुन्छ। ध्यान भनेको के हो? ध्येय वस्तुमा एकाग्र हुनु, तन्मय हुनु चाहिँ ध्यान हो। ध्यानमा ध्यान गर्ने बेलामा चाहिँ हामीले कर्म गरिराख्नु परेन, धेरै ज्ञानका कुराहरू सोच्न पनि परेन, धेरै पूजा पाठ यज्ञ अनुष्ठान गर्न पनि परेन। ध्यान योगको शुद्ध विधि भनेको के हो भन्दा टक्क एकाग्र भएर बस्नु, पहिला आसन प्राणायामहरू गर्नु हैन, आसन प्राणायामहरू व्यायामहरू गर्नु, शरीरलाई शुद्ध गर्नु, हल्का बनाउनु, अनि एकदम उच्च आसन पनि होइन, धेरै निचा आसन पनि होइन, ठिक्क आसनमा बस्नु। त्यसपछि एकाग्र चित्त भएर यो ढाड सिधा गरेर, शिर सिधा गरेर, छाती बाहिर गरेर, चौडा गरेर, नझुकिकन सिधा भएर मेरुदण्डलाई सिधा गरेर बस्नु। लामो सास लिनु, रोक्नु, फाल्नु, कुम्भक रेचकहरू गर्नु। त्यसपछि सासमा ध्यान दिनु, सास आएको गएको थाहा पाउनु, आनापान गर्नु। यसरी गर्दै गर्दै अन्तिममा गएर सासलाई पनि छोडेर फेरि अन्तिममा विचारलाई हेर्नु, विचार आएको गएको हेर्नु, विचारप्रति पनि साक्षी हुनु। सबै कुराबाट साक्षी हुँदै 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 गएर आत्मस्वरूपमा पुग्नु, म ब्रह्म हुँ भन्ने भावमा जानु। त्यो ज्ञानको कुरो त्यही आउँछ ध्यानमा। त्यसपछि त्योभन्दा पनि पर गएर आफू आत्मालाई लगेर परमात्मामा जोडिदिनु। ध्यान भनेको योग हो, ध्यान भनेकै योग हो। ध्येय वस्तुमा तत्र प्रत्येकतानतानाम ध्यानम भनेर योग सूत्रले ध्यानको परिभाषा गरेको छ। ध्येय वस्तुमा एकाकार हुनु अथवा आफू नहुनु, केवल ध्येय अथवा साध्य वस्तु परमात्मामा एकाग्र हुनु नै ध्यान हो। ध्यानको परिभाषा त्यो हो। आफू छुट्टै संसार छुट्टै भन्ने भावमा नरहनु, एकाग्र तन्मय भावमा रहनु, एकदम तैल धारावत अखण्ड भावमा रहनु, त्यो चाहिँ ध्यान हो। 6औं अध्यायमा यसको प्रसङ्ग आउँछ। अखण्ड भावमा आँखा बन्द गरिदिनु, आनन्दले एउटा मन्त्र जप्नु, ओम जप्न सकिन्छ, हरे राम हरे कृष्ण भन्न सकिन्छ, अथवा ओम नमः शिवाय भन्न सकिन्छ। मन्त्रको सहाराले, ध्वनिको सहाराले भगवानमा तन्मय हुनु, भगवानको दिव्य स्वरूप निराकार वा साकार जुन स्वरूपको पनि ध्यान गर्न मिल्छ, चाहे निराकारको गर्नुहोस् चाहे साकारको गर्नुहोस्, एकाग्र भएर ध्यानमा स्थित रहनु। ध्यान अवस्थित तद्गतै न मनसा पश्यन्त्यम योगिनो। ध्यानमा रहँदा रहँदै ईश्वरको अखण्ड स्वरूपको बोध हुन्छ। यो शब्दले मुखले व्याख्या गर्न सक्दैन। कसैलाई जल्दी दर्शन पनि हुन सक्छ, कसैलाई अखण्ड आनन्दको बोध हुन्छ, कसैलाई भगवान रामको कृष्णको शिवको साक्षात्कार पनि हुन सक्छ। त्यो साधकको पात्रता अनुसार, उसको भाव अनुसार ईश्वरको साक्षात्कार पनि हुन्छ, अनुभव पनि हुन्छ। प्रत्यक्ष अनुभव नै हुन्छ ईश्वरको, अखण्ड आनन्दको अनुभव नै हुन्छ ध्यानमा। यदि त्यस्तो आनन्दको अनुभव भएको छैन, निरन्तर आनन्द भएको छैन यसरी बस्दा भने हामीलाई अझै ध्यान लागेको छैन। हामी अझै ध्यानको तयारी गर्न बाँकी छ। ध्यानको लागि चाहिँ शारीरिक तयारी, मानसिक तयारी र आत्मिक तयारी हामीले गर्नै पर्छ। त्यसै ध्यान लाग्दैन। युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त सपना बबोधस्य योगो भवति दुःखः। भगवान भन्नुहुन्छ युक्त आहार विहार, ठिक्क खाने, ठिक्क सुत्ने, ठिक्क उठ्ने, ठिक्क काम गर्ने, ज्यानै फालेर काम गर्ने, सधैँ असिना पसिना भएर काम गरेको गर्ने, अथवा धेरै खाने अथवा खाँदै नखाने, सुत्दै नसुत्ने अथवा धेरै सुत्ने, त्यस्तो व्यक्तिलाई ध्यान लाग्दैन, योग लाग्दैन। ध्यान र योग एउटै हो। त्यो ध्यानी योगी हुनको लागि चाहिँ ठिक्क खाने, अड्कल्ने जे कुरा पनि सम्यक मात्रामा, भगवान बुद्धले भने जस्तो सम्यक अष्टाङ्गिक आर्य मार्ग, सम्यक भावहरूलाई ग्रहण गरेर, सम्यक आहार विहार गरेर अनि हामी ध्यानमा बस्यौँ भने
हाम्रो ध्यान सिद्धि हुन्छ। ध्यानका धेरै विधिहरू हुन्छन्। सबैले एउटै कुरा मन्त्र नै जप्नुपर्छ भन्ने छैन है। ध्यान गर्दा सबैले मन्त्रै जपेर ध्यान गर्ने भन्ने पनि छैन। सबैले सास मात्रै हेर्ने भन्ने पनि छैन। ध्यानका धेरै विधिहरू छन्। ध्यानको कुनै पनि विधिलाई हामीले अपनाउन सक्छौँ। अहिले हामी पछि चर्चा गरौँ। ध्यानका धेरै विधिहरू छन्। ध्यानबाट पनि भगवानको प्रत्यक्ष अनुभव हुन्छ। अब जाउँ भक्ति योग। भक्ति योग भनेको गीताको सार हो। त्यो भक्ति भनेको चाहिँ शरणागति हो। भक्ति भनेको समग्रता हो। भक्ति भनेको विज्ञान हो। भक्तिमा के हुन्छ, अब हामीले अघि भन्यौं ज्ञानमा पनि के हुन्छ, सत र असत भन्ने दुईटा कुरा आउँछ। सांख्यमा पनि परिवर्तनशील र अपरिवर्तनशील भन्ने कुरा, प्रकृति र पुरुष भन्ने कुराहरू आउँछ। ध्यानमा पनि सबै कुराको उपेक्षा गरिन्छ, एकाग्र भएर बस्नुपर्छ। ध्यान लगाउन पनि गाह्रो छ नि। कसैले आएर कराइदियो भने, बोलिदियो भने, आवाज गरिदियो भने ध्यान भङ्ग हुन्छ, हो कि होइन? ध्यान त भङ्ग हुन्छ नि। ध्यान गर्नलाई एकान्त कोठा चाहियो, आनन्दले बस्नु पर्यो, पुरै तयारी गर्नु पर्यो। तर भक्ति यति सहज छ नि, सहज पनि छ, गाह्रो पनि छ। भक्तिमा एकाग्र हुनको लागि ज्ञान पनि चाहिन्छ, कर्म पनि गर्नुपर्छ, ध्यान पनि चाहिन्छ। फेरि सबै कुरो चाहिन्छ भक्ति सिद्ध हुन पनि। तर एउटै कुरो के छ भक्तिको सहजता भने, भक्तिमा आफूले केही गर्न पर्छ। भगवानलाई सबै भगवानमा शरणागत भएपछि भक्ति अत्यन्तै सजिलो छ। भक्तिमा केवल भजन गरे मात्रै पनि पुग्छ, भगवानको नाम मात्रै लिए पनि पुग्छ, भगवानको लागि कर्म गरे मात्रै पनि पुग्छ, अरु केही गर्नु पर्दैन। सर्वधर्म परित्यज्य, कर्म सबै गर्ने, धर्म छोड्ने भने होइन। ती भनेको धर्म छोड्ने भनेको होइन, शरणागति भनेको सबै कर्म गर्ने, धर्म गर्ने, तर त्यसको फलको कुनै पनि फलको चाहना नगर्ने, भगवानमा छोड्दिने। प्रभु तिम्रो मर्जी, तिमीले जे गर्छौ त्यही गर भनेर भगवानमा छोड्दिने सबै कुराहरू, त्यसलाई भनिन्छ शरणागति। पुरा यो सबै भगवानले चलाएको, भगवानमय हो यो सबै। यो अस्तित्व वासुदेवमय हो, वासुदेव सर्वम हो भन्ने परम भाव, वासुदेव भाव, ब्रह्म भावलाई आत्मसात गरेर यहाँ सत असत मिथ्या सत्य भन्ने कुरो पनि छैन, राम्रो नराम्रो भन्ने पनि छैन। जे जे भइरहेको छ प्रभु यो सबै तिम्रो लीला हो। मैले त तिमीले जे लाउँछौ अराउँछौ त्यो मात्रै गर्ने हो। म त सधैँ तिम्रै बसमा छु, तिम्रै काखमा छु म प्रभु। यो धरती पनि तिम्रै काख हो, धरती रूपी माताको काखमा म छु। यो तिम्रै स्वरूप हो। मलाई जन्म दिने माता पिता पनि तिमी नै हो। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविडं त्वमेव, त्वमेव सर्वं मम देव देव। प्रभु सबै मेरो लागि सर्वस्व तिमी नै हो। वासुदेव सर्वम अर्थात् सर्वस्व भनेको, सर्व भनेको सबै थोक, स्व भनेको म आफू, सबै थोक प्रभु तिमी नै हो। म पनि तिमी नै हो, तिम्रै अंश म हुँ, संसार पनि तिम्रै अंश हो, लीला हो। हिजो भनियो नि परिणामवाद, संसार पनि तिम्रै विस्तार हो, तिम्रै लीला स्वरूप हो। तिमी बाहेक केही छैन। राम्रो नराम्रो, दिन रात, सुख दुःख यो सबै तिमी नै हो। जता हेऱ्यो तिमी नै तिमी छौ। जे भइरहेको छ नराम्रो देखिएको पनि तिम्रै लीला हो। यसमा गुनासो गर्ने ठाउँ छैन। जे हुन्छ राम्रैको लागि हुन्छ। जे भएको थियो राम्रै भएको थियो, जे हुनेवाला छ राम्रै हुन्छ प्रभु, किनकि यो सबै तिम्रो स्वरूप हो, यो सबै तिम्रो लीला हो भनेर ईश्वरमा आफूलाई पुरा शरणागत गरिदिनु। ईश्वरको मर्जीमा आफ्नो मन मिलाउनु, ईश्वरको खुसीमा आफ्नो खुसी मिलाउनु, ईश्वरको इच्छामा आफ्नो इच्छा मिलाउनु, आफूले फरक इच्छा नगर्नु, चाहना नगर्नु, योजना नबुन्नु। अनपेक्ष सुचिरदक्ष उदासीनो गतव्यथः सर्वारम्भ परित्यागी यो मद्भक्त समे प्रियः ब्रह्मभूत प्रसन्नात्मा न शोचति न काङ्क्षति समः सर्वेषु भूतेषु मद्भक्ति लभते परा। यस्तो भयो भने ईश्वरको पराभक्ति मिल्छ। ब्रह्मभूत भयो भने, समता भाव भयो भने, निर्दोष भाव भयो भने, गुनासो रहित भयो भने, कुनै अपेक्षा भएन भने, कुनै आरम्भ भएन भने, कुनै महत्वाकांक्षा भएन भने, कुनै योजना भएन भने बल्ल हामी ईश्वरको प्रिय पात्र हुन्छौँ। अगाडि ईश्वरले जे गर भन्छ त्यही गर्छौँ। मस्त राम हुन्छौँ हामी। अखण्ड आनन्दको अनुभव हुन्छ, अनन्त प्रेमको आनन्दको अनुभव हुन्छ। यो शरणागतिको रहस्य हो। यसको लागि चाहिँ यो भनेर मात्रै साध्य लाग्दैन। यसको लागि चाहिँ हामीले निरन्तर रूपमा भजन गर्नुपर्छ, ईश्वरको नाम जप्नुपर्छ, मन्त्र जप्नुपर्छ।
ईश्वरको लीला कथाहरू सुन्नुपर्छ, भगवानको भजन गाउनु, नाच्नु, कथा सुन्नु, तीर्थ जानु अथवा यसरी सत्सङ्ग गर्नु, जे गरिन्छ यदस्नासी यज्जुहोसी यद्ददासी यत् तपस्यसी कौन्तेय तत्कुरुष मदर्पणम भनेर भगवानले भन्नुभएको छ नि। तिमीले जे खान्छौ, सुन्छौ, गर्छौ, जे गर्छौ त्यो मेरो लागि गर। मत कर्म कृन् मत परमो मत भक्त सङ्ग वर्जित। कुसङ्ग छोडा, सबै काम मेरो लागि गर। कसैसँग वैर नगर, निर्वैर सर्वभूतेषु। यस्तो भयो भने हे पाण्डव, हे अर्जुन, तिमीले मलाई पाउँछौ। मलाई पायो भने तिम्रो पुनरावृत्ति हुँदैन। मामु पेत्यत कौन्तेय पुनर्जन्म न विद्यते। मलाई प्राप्त गरेपछि, तिमी मेरो भएपछि, ममा अपनत्व गरेपछि तिम्रो पुनर्जन्म हुँदैन। नमै भक्त प्रणश्यति। तिम्रो योगक्षेम पनि मै वहन गर्छु। योगक्षेम वहाम्यहम भनेर भगवानले प्रतिज्ञा गर्नुभएको छ। यो कुरालाई अब हामीले जीवनमा लागू गरेर हेर्नु पर्यो। भक्तिलाई ज्ञान सहित, कर्म सहित, ध्यान सहित जीवनमा लागू गरेर हेरौँ त, अठोट सहित, प्रेम सहित, समर्पण सहित हाम्रो जीवनमा लागू गरेर हेरौँ त, हाम्रो जीवन कहाँदेखि कहाँ भन्छ, कौडी जस्तो जीवन हिरा जस्तो भन्छ, पक्कै भन्छ, बनिरहेको छ। त्यो हाम्रो अन्तरात्माको अनुभव बोल्छ। योगिनामपि सर्वेषां मद्गते नान्तरमात्मना श्रद्धावान भजते यो माम समय युक्त तमो मत। मनोना भव मद्भक्तो। भगवानले भन्नुहुन्छ अन्तरात्माले, मनमा नै, हृदयले नै, आत्माले नै मेरो भजन गर, मेरो भक्त बन, मसँग युक्त बन, मत परायण बन। यसो भयो भने तिमीले मलाई नै प्राप्त गर्छौ।